नमस्कार साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई म्याथको क्वेशन पेपरमा अथवा साइन्सको क्वेशन पेपरमा इक्वेसनहरु लेख्नु पर्दा कसरी लेख्ने भन्ने बारे भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ वर्ड डकुमेन्ट खोलिरहेको छु। अब नर्मली हामी इक्वेसन टाइप गर्दाखेरि इन्सर्ट ट्याबमा गएर यहाँ इक्वेसन भन्ने अप्सनमा क्लिक गरेर हामी यसरी विभिन्न खालको इक्वेसनहरू हामी राख्न सक्छौँ। अथवा यहाँ कुनै छैन भने, यहाँ तपाईँहरूले खोज्नुभएको कुनै पनि छैन भने, कुनै पनि इक्वेसन मिलेन भने, तपाईँहरूले यहाँ इन्सर्ट न्यू इक्वेसन भनेर यसरी एक एकवटा यहाँ लिँदै हामी टाइप गर्न सक्छौँ। तर यो विधि पनि निकै गाह्रो छ, झन्झटिलो छ। तपाईँहरूले यहाँ जानुपर्ने हुन्छ, एक एकवटा कुरा यहाँ ल्याउँदै, यहाँ राख्दै, टाइप गर्दै जानुपर्ने हुन्छ। तसर्थ आज म साह्रै नै सरल तरिका भन्दैछु, जसको मद्दतले तपाईँहरू यहाँ गइवरि यसरी यो विभिन्न खाले सिम्बलहरू छनौट गरिराख्नु पर्ने छैन। एकदम सरल तरिकाले तपाईँहरू आफ्नो क्वेसन पेपर अथवा आफ्नो प्रोजेक्टमा ती फर्मुलाहरू सजिलैसँग राख्न सक्नुहुन्छ। अब सरल उपायको लागि, इक्वेसन लेख्ने सरल उपायको लागि हामीले इक्वेसनदेखि यतापट्टिको यो लेख्न सक्नुहुन्छ, राइटतिरको ड्रपडाउनमा हामीले क्लिक गरेर तलपट्टि इङ्क इक्वेसन भन्ने लेखिरहेको छैन त, इङ्क इक्वेसन भन्नेमा हामीले क्लिक गर्यौँ भने यस्तो खालको एउटा सानो ग्राफ पेपर जस्तो आउँछ यहाँ। अनि यहाँ तपाईँहरूलाई सानो यहाँ डट देखिराख्नु भएको छ होला, यस्तो खालको सिम्बल आउँछ। यहाँ माथि लेखिएको छ प्रिभ्यू हेयर म्याथ इनपुट कन्ट्रोल भन्ने एउटा डक खोलिएको छ। अनि हामीले यहाँ तलपट्टि डिफ्रेन्ट अप्सनहरू देख्न सक्छौँ, जहाँ राइट, इरेज, सेलेक्ट एन्ड करेक्ट अनि क्लियर जस्ता अप्सनहरू रहेका छन्। यहाँ तलपट्टि हेर्ने हो भने इन्सर्टमा अलिकति यो फेडेड आउट छ, अनि यहाँ छ क्यान्सल। अब यसमा हामीले इक्वेसन लेख्नु पर्दाखेरि सिम्पली हामी माउसको सहायताले सिम्पल तरिकाले हामी यहाँ डाइरेक्ट लेख्न सक्छौँ। जस्तै ए स्क्वायर लेखेँ मैले प्लस बी स्क्वायर इक्वल्स टु सी स्क्वायर, अति नै सरल तरिकाले मैले यहाँ इक्वेसन एउटा इक्वेसन लेखेको छु। र यसरी हामीले फर्मुला लेखिसकेपछि हामीले इन्सर्ट गरेमा यसरी सोझे हाम्रो वर्ड डकुमेन्टमा त्यो फर्मुला इन्सर्ट हुने गर्दछ। म फेरि एकपल्ट देखाउन चाहन्छु, मैले यो क्लियर गरेँ, फेरि हेर्नु होला। मैले यहाँ अर्को खालको जस्तै 3 + 5 + 2√3 − 2√5 देख्न सक्नुहुन्छ। यति सजिलै मैले एउटा शर्टको एउटा क्वेसन टाइप गरेको छु मैले यहाँ। यसरी तपाईँहरू जुनसुकै तरिकाको फर्मुला पनि यहाँ टाइप गर्न सक्नुहुन्छ। अब म एउटा फर्मुला लेख्न जाँदैछु, हेर्नु होला। यहाँ लेख्दै गर्दा ध्यान दिइराख्नु भएको होला, मैले लेखे सँगसँगै यो ग्राफ जस्तो यो कपीको साइज पनि बढ्दै गएको छ। त्यसैले हामीले निर्धक्कसँग जति नै लामो इक्वेसन पनि टाइप गर्न सक्छौँ। यहाँ मिस्टेक भयो भने हामीले सिम्पली इरेजरको सहायताले यसलाई फेरि इरेज गरेर फेरि यहाँ लेख्न सक्छौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो इक्वेसन करेक्ट भएको छ। यसरी हामी एउटा इक्वेसन टाइप गर्न सक्छौँ। यो सिम्पल एउटा कपीमा लेखे जस्तो छ, तसर्थ तपाईँहरूलाई यो तरिकाले इक्वेसन लेख्न साह्रै नै सजिलो पर्न जान्छ। अन्तिममा म एकपल्ट यी टुलहरूको काम भन्दैछु। जस्तै यो राइट टुलले हामीले यहाँ यो राइट टुल यहाँ देख्नु होला, यो हामीले क्लिक गरेको छौँ भने यसबाट हामी केही कुरा यहाँ लेख्न सक्छौँ। जस्तै मैले 3x² लेखेँ, यसरी लेख्नको लागि प्रयोग हुने गर्दछ। मैले एउटा यहाँ इक्वेसन लेख्दैछु। यो इरेज टुलले के गर्छ त, हामीले कुनै एउटा मेटाउनु पर्यो भने, जस्तै यो मैले 0 गलत लेखेँ भने, हामीले यो यसलाई क्लिक गरेर मैले यहाँ क्लिक गरेँ भने त्यो सजिलै जाने हुन्छ।
जस्तै मैले यहाँ फेरि यो इक्वल्स टुलाई मैले यहाँ भेट्नु पऱ्यो भने सिम्पली लेफ्ट क्लिक गरेर यसरी मैले ड्र्याग गरेँ त्यसको माथि भने सजिलैसँग इरेज हुन्छ। अब अर्को टुल छ सेलेक्ट एन्ड करेक्ट। जस्तै मैले यहाँ सेलेक्ट एन्ड करेक्टलाई क्लिक गरेर मैले यहाँ लेफ्ट क्लिकको मद्दतले यसरी घुमाएर यसलाई टुललाई सेलेक्ट गरेँ भने यहाँ डिफ्रेन्ट अप्सन आउँछ। जस्तै मैले लेख्न खोजेको यो टु थिएन तर यहाँ टु आयो भने मैले यसलाई यसरी सेलेक्ट गरेँ, यो सेलेक्ट एन्ड करेक्टको मद्दतले यहाँ हेर्नुलाई फेरि गर्दैछु। यो मैले यो टु लेखेको यहाँ रङ आएको रहेछ, मैले यहाँ अर्कै थोक लेख्न खोजेँ तर यहाँ टु आयो भने मैले यसलाई यो टुलको मद्दतले सेलेक्ट गरेर यसरी लेफ्ट क्लिक गरेर यसरी सेलेक्ट गरेँ अनि यसलाई मैले अरू कुनै कुन चाहिँ जस्तै अब मैले वान लेख्न खोजेको रहेछु भने यसरी मैले वान लेख्दाखेरि यो फेरि चेन्ज भएर अघिदेखि अघि यहाँ टु थियो अहिले यहाँ वान भएर यसरी कन्भर्ट भएको छ। त्यसैले यो टुलको मद्दतले हामीले सिम्पली यसरी सेलेक्ट गरेर अब यसलाई अर्को कुनै सिम्बलमा हामी कन्भर्ट गर्न सक्छौँ। जस्तै मैले यसमा यो कापा सिम्बलमा चेन्ज गरेँ भने यहाँ माथि टु सिम्बल चेन्ज भइसकेको छ र यो लेखिसकेपछि हामीले सिम्पल इन्सर्ट गर्नुपर्ने हुन्छ अथवा पुरै रङ भयो भने हामी यहाँ क्लियर गऱ्यौँ भने पनि यो सबै काटिने हुन्छ। क्लियर गऱ्यौँ भने हाम्रो यो सबै यहाँ लेखेको सबै मेटिन जान्छ। हेर्नु होला क्लियर गऱ्यौँ भने यहाँ सबै मेटियो। ल त साथीहरू यस भिडियोको लागि यति नै। यो भिडियो मन परे लाइक गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला अनि यस च्यानल सब्सक्राइब गरी मद्दत गरिदिनु होला। धन्यवाद।